कुरा राख्दैछु आदरणीय उपस्थित मेरा तुम्बा तुम्मा अनि काका काकी गाउँको दाजु भाउजू र यो चुनावका हाम्रा मेयर उपमेयर अन्य उम्मेदवार साथीहरू र सारा टाढीवासी दाजुभाइ दिदीबहिनीहरू सुरक्षाकर्मी मित्रहरू सबैलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपाल हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सेवारो नमस्ते जय लिम्बुवान दाजुभाइ दिदीबहिनीहरू स्थानीय चुनावको हामी एकदमै सङ्घारमा आइपुगेका छौँ हाम्रो आँगन आँगनमा घर घरमा स्थानीय चुनाव आएको छ कतिपय कुरा राम्रै छ कि मेयर पुरुष हो भने उपमेयर महिला बनाउनै पर्ने यस मेयर महिला हो भने उपमेयर पुरुष बनाउनै पर्ने यसलाई भन्छ समानुपातिक अनि सबैले दलितलाई समेट्नै पर्ने यसलाई भन्छ समानुपातिक यहाँलाई थाहा छ दाजुभाइ दिदीबहिनीहरू यो देशमा सङ्घीय हुँदैन भन्थे समानुपातिक हुँदैन भन्थे तर लड्दा लड्दा कराउँदा कराउँदा चिच्याउँदा चिच्याउँदा सात प्रान्तको सङ्घीय भयो आज समानुपातिक भयो मैले राजनीतिक बहस गर्ने हो मलाई यसो सम्झिन मन लाग्छ अहिले देशका ठुला दलहरू जति पनि हुनुहुन्छ यति उहाँहरूले कहीँ बोलेको सुन्नुभयो तपाईँले यसरी समानुपातिक हुनुपर्छ सबै जात जातिलाई मिलाएर हिँड्नुपर्छ भनेर नाम नलिउँ मेरो आफ्नै गाउँ हो यहाँ त पार्टीहरूले यहाँ कहिले भाषण गरेको कहिले आन्दोलन गरेको देख्नु हो भने यसमा 110-115 मान्छे मारियो लिम्बुवानमा मनिल तामाङ मारियो राजकुमार हान्डेम्बे मारियो आखिर के को लागि मारियो त भन्दा यही व्यवस्थाको लागि कि महिला र पुरुष अनिवार्य हुनुपर्छ सबै जात जाति अनिवार्य हुनुपर्छ हामीले त अझै अर्को नियम पनि भनेका छौँ प्रत्येकमा कम्तीमा आर्यन र मङ्गोल दुइटै मिलाएर आउनुपर्छ यो पो भन्न खोजेको त हिजो यसो भन्दा हामीहरूलाई हाम्रै टाढीमा कसरी बुझियो भन्दा यत्रो पढे लेखेर कुमार लिङ्गेन जातीय कुरा गर्ने कुमार लिङ्गेन जस्तो पढे लेखेको मान्छेले जातीय कुरा गर्ने भन्ने पनि कुराहरू आयो म 20 वर्षदेखि यो कुरा उठाइरहेको छु त अहिले आएर मान्छेले बुझे होइन कुमार लिङ्गेन त राम्रै कुरा भने रहेछ नि त कि हरेक ठाउँमा महिला पुरुष समेत यतिले पनि हुँदैन अझै जातीय एकता गर्ने हो भने यदि आज मङ्गोलियन मेयर हो भने 52 क्षेत्री चाहिँ उपमेयर बनाउनै पर्छ जुनसुकै पार्टीले पनि त्यो भएपछि सबै एक भएर आयो कि आएन जातीय एकता भने यसरी हुने हुँदै जाने हो त्यसले गर्दा जातको कुरा गरेर हामीले जातलाई भड्काउनु होइन जातलाई एकीकरण गर्नको लागि एकतामा ल्याउनको लागि त्यो सूत्र कोरेका थियौँ हरायौँ चिच्यायौँ म आफै उम्मेदवार बने हारियो तर केही जस्तो लागेको थिएन किनभने हामी चुनावमा हारे जिते पनि हाम्रो मुद्दाले जितिरहेको छ जस्तो आज हामी गर्व गर्छौँ हामी एकदम आन्दोलनमा थियौँ यहाँलाई थाहा छ मधेसको राजा प्रसङ्ग मिलेर हामी लास्टसम्म आन्दोलनमा थियौँ 30 गते प्रधानमन्त्री प्रचण्डजीसँगको अन्तिम वार्तामा म आफै बसिरहेको थिएँ त्यहाँनिर र मधेसको मुख्य मधेस 2 नम्बर प्रदेशलाई असोज 2 गते चुनाव सार्ने भएपछि र मैले उहाँलाई अनेकपल्ट प्रधानमन्त्री र प्रचण्डजीलाई भने हेर्नुहोस् प्रचण्डजी यो ठुलो गल्ती हुँदैछ कि चुनाव सार्ने हो भने लिम्बुवान र मधेसमा सँगै रोक्नुहोस् यसरी लिम्बुवानमा चुनाव गर्ने मधेसमा चुनाव रोक्ने यो नगर्नुहोस् यसले के देखायो अब असोज 2 गते पनि मधेसमा चुनाव हुन्छ कि त 6 वटा पार्टी एक भएका छन् भिड्ने भनेका छन् हिजो पनि मान्छे मर्यो मर्ने क्रम जारी छ त्यहाँको युवाहरूको दिमाग अर्कै भइसक्यो अब उनीहरू रेडी भएको छ अब असोज 2 गते त्यहाँ चुनाव होला तर मलाई त साह्रो हो जस्तो हुन्छ जस्तो लागिरहेछ यसरी हामीले के भनेका थियौँ यसरी त्यो मधेसलाई मात्रै भिन्नै नबनाउँछ त काश्मीर हुँदै जान्छ भोलि नागाल्यान्ड हुँदै जान्छ त्यो र कम्तीमा रोक्ने हो भने लिम्बुवान र मधेस दुइटामा चुनाव रोकौँ बरु केही दिन सारेर केही कुरा मिलाएर छिटै गरौँ भन्दा उहाँहरू मान्नु भएन र लिम्बुवानमा चुनाव उहाँहरू पेलेरै जाने भएपछि
हामीले पनि ठिकै छ किन अब यत्रो लडाई झगडा गरिरहने भनेर एकदमै अन्तिम अवस्थामा हामी चुनावमा जाने निर्णय भएको कुरा म यहाँलाई राख्न चाहन्छु धेरै संघवादी साथीहरूले भने मञ्च लिम्बुवान किनभने हामी चुनावमा जाने निर्णय गरेको 7-8 दिन अहिले लगभग 10 दिन हुँदैछ 10 दिन पनि राम्रो भएको छैन 10 दिनको एक्सरसाइजमा पनि 9 जिल्ला पुरा लिम्बुवानमय भएर अहिले गइरहेको छ अब हामीले पनि एक महिना दुई महिना कङ्ग्रेस एमालेको साथीहरू जस्तै तिन महिना मौका पाउने हो भने त यसले त बढार्ने नै रहेछ नि त यहाँ त किनभने जब संघीयता आउँछ केन्द्रीय पार्टीहरूको मात्र यहाँ हालिमुहाली चल्दैन इन्डियामा हेर्नुहोस् काङ्ग्रेस छ अरू छ तर सिक्किममा पवन चामलिङले चलाइरहेको छ दार्जिलिङमा विमल गुरुङले चलाइरहेको छ पश्चिम बङ्गालमा ममता ब्यानर्जी उसको भिन्नै पार्टी हो चलाइरहेको छ बिहारमा नीतिश कुमारको अर्कै पार्टी हो उत्तर प्रदेशमा अखिलेशको अर्कै पार्टी हो भिन्नै भिन्नै पार्टीहरूले चलाउँछ संघीयताको सबैभन्दा सुन्दर पक्ष नै त्यो त्यस कारणले गर्दा मित्रहरू अलिकति ढिलो किन भयो कसैलाई हराउनु या जिताउनु हामी आएको होइन त्यस्तो शक्ति होइन यो त लडेर आएको शक्ति हो हेरेरै भन्थे 12 वर्ष अगाडि लिम्बुवानको कुरा गर एघार सुकिहाल्छ हराइजान्छ भन्थ्यो होइन